नमस्कार, समय टाइम्स को इभिनिङ न्यूज बुलेटिन न्यूज 7 में यहाँहरुलाई स्वागत छ। प्रस्तुत छ आज दिनभरिका प्रमुख समाचारहरु। गान्तोक, मंगन र पाक्योङसितै राज्य सरकार द्वारा आयोजित राज्यव्यापी जनभरोसा सम्मेलन को आज भएको छ समापन। गत 26 फरवरी को दिन पश्चिम सिक्किम सोरेङ र गेजिङ जिल्लाबाट आरम्भ भएर नाम्ची हुँदै आज गान्तोक, मंगन र पाक्योङ जिल्ला पुगेर समाप्त भएको छ भरोसा सम्मेलन 2024। आज बिहान रानीपुल नजिकै सरमसा उद्यानमा आयोजित जनभरोसा कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङले गान्तोक अन्तर्गत सिङताम खामदोङ, सियारी, मारताम रुम्तेक, अपर तादोङ, आरिथाङ गान्तोक र बुर्तुक समष्टि लगायत सङ्घ आसन अनि जिल्ला अन्तर्गत कवि लुङचोक, लाचेन र जङ्गु समष्टिका लाभार्थीहरूमा वितरण गरे विभिन्न विभागीय सहुलियत र विकासीय योजनाहरू। यसरी नै अपराह्न पाक्योङको सेन्ट जोभियर्स स्कुल खेल मैदानमा पाक्योङ जिल्लाको निम्ति आयोजित जनभरोसा सम्मेलनमा पश्चिम पाण्डाम, नाथाङ माचोङ, रिनक अनि छुजाचेन समष्टिका लाभार्थीहरूलाई मुख्यमन्त्री प्रेमसिंह तामाङले वितरण गरे विकासीय र विभागीय सहुलियतहरू। सरकारको व्यापक कल्याणकारी योजनाहरू आम नागरिकहरूको आवश्यकता पूर्ति गर्नु भरोसा सम्मेलनको मुख्य रहेको छ उद्देश्य। वर्तमान सरकारले 5 वर्षको अवधिमा सिक्किमे जनतालाई धेरै सुविधा दिने कार्य गरेको, एसकेएम सरकारले जनतालाई दिएको आश्वासन र प्रतिबद्धताहरू पूरा गरेको मुख्यमन्त्रीको मन्तव्य। वर्ष 2020 नै विभिन्न योजनाहरू र सहुलियतहरू जनता समक्ष पुर्याउँदै आएको बताउँदै वैश्विक महामारी कोभिडको समयमा भर्चुअल रूपमा सिक्किम गरिब आवास सुरुवात गरेको मुख्यमन्त्रीले गराए जानकारी। हर घर योजना वर्तमान सरकारको रहेको बताउँदै सङ्घ लगायत 32 वटै निर्वाचन क्षेत्रका जनतालाई बराबर रूपमा वितरण गरेको मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा गराए जानकारी। पूर्व सरकारले सङ्घ सिटबाट जित्ने विधायकलाई कहिल्यै पनि मन्त्री नबनाएको, वर्तमान सरकारमा सङ्घ सिटबाट निर्वाचित विधायक सोनाम लामा धर्म र ग्राम विकास विभाग तथा सहकारी विभाग जस्तो ठूलो विभागको मन्त्री रहेको मुख्यमन्त्रीले भने कार्यक्रमलाई गर्दै सम्बोधन। जनभरोसा सम्मेलन जनता मेला नभएर घरमै सरकार आएर विभिन्न चेक वितरण तथा सहुलियतहरू वितरण गर्नु भन्दै एउटा निर्वाचन क्षेत्रबाट 5,000 सहुलियत पाउने मुख्यमन्त्रीले गराए जानकारी। वर्तमान सरकारले सहरी क्षेत्रमा बस्ने गरिबहरूको निम्ति पनि सहुलियत प्रदान गरेको बताउँदै सरकारले कसैलाई नछुट्याई सहुलियत वितरण गरेको मुख्यमन्त्रीले आफ्नो सम्बोधनको क्रममा गराए अवगत। लाभार्थीहरूको सूची तयार पार्दा पहिला गरिबको नाम आउनुपर्छ भन्दै गरिब जनतालाई पहिलो प्राथमिकता दिने मुख्यमन्त्रीले गरे आग्रह। यस प्रकारको जनभरोसा सम्मेलन 25 वर्षको अवधिमा कहिल्यै नभएको मन्तव्य गर्दै अब प्रत्येक वर्ष प्रत्येक जिल्लामा जनभरोसा सम्मेलन आयोजना हुने मुख्यमन्त्री प्रेमसिंह तामाङले आज गरे घोषणा। जनभरोसा सम्मेलन भनेको जनताप्रति समर्पित कार्यक्रम हो जसमा जनताले सरकारलाई भरोसा गर्ने र सरकारले जनतालाई भरोसा गर्नुरहेको बताउँदै जनतालाई उनीहरूको अधिकार प्रदान गर्ने एसकेएम सरकारको ग्यारेन्टी रहेको मुख्यमन्त्रीले पाक्योङमा गरेको हुन् यस्तो मन्तव्य व्यक्त। भोलि रम्फूमा आयोजन हुने युवा भरोसा सम्मेलनमा 26,218 जनालाई स्थायीकरणको मेमोरेन्डम वितरण गरिने तथा 15,000 भन्दा अधिकलाई नियुक्ति पत्र अनि 5 वर्ष नागेका 1,016 कार्यालय सहायकलाई एलडिसीमा बढोत्तरी गरिने मुख्यमन्त्रीले गराए जानकारी। आगामी 18 संसदीय अनि 11 सिक्किम विधानसभा चुनाव 2024 घोषित हुन अघि नै सिक्किममा कानुन व्यवस्था बिग्रिँदै गएको, विपक्षी पार्टी र नेताहरूमाथि सत्ताधारी पार्टीका कार्यकर्ता र समर्थकहरूले गरेको लक्षित प्राणघातक हमलाको घटनाहरू दिनहुँ बढिरहेको उल्लेख गर्दै यस्तो स्थितिमा राज्यमा विपक्षी पार्टीहरूलाई चुनाव प्रचार प्रसारको समान अवसर सुनिश्चित गर्न सिक्किममा राष्ट्रपति शासन लागू गराउने मागसहित सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीले भारतका मुख्य चुनाव आयुक्त समक्ष बुझाएको छ एक ज्ञापन पत्र। 2019 सरकार गठन गरेदेखि हालसम्म सत्ताधारी एसकेएम पार्टीका समर्थकहरूले विपक्षी पार्टीहरू विशेष गरी एसडिएफ पार्टीका नेता
र समर्थकहरूमाथि गरेको कथित प्राणघातक हमला र सम्पत्ति अनि वाहनहरू तोडफोड गरेको घटनाहरूको विस्तृत विवरण अनि पुलिसदेखि लिएर राज्यका राज्यपालसम्म पेश गरिएको शिकायत अनि उजुरीको प्रतिलिपिहरू सहित पठाइएको ज्ञापन पत्रमा पुलिस प्रशासन पनि एसकेएम नेतृत्व सरकार अघि बेबस रहेको र सत्ताधारी पार्टीकै कार्यकर्ताको रूपमा कार्य गर्न पुलिसकर्मी बाध्य बनेको पनि गरिएको छ उल्लेख। सत्ताधारी एसकेएम पार्टीद्वारा विपक्षी पार्टीमाथि गरिएको हिंसात्मक क्रियाकलाप सम्बन्धी कैयौँ शिकायत प्राथमिकी दर्ता गरिँदा पनि पुलिस पक्षबाट कुनै मुद्दा दर्ता नगरिएको, उल्टो पीडित पक्षलाई हिरासतमा लिइएको अनि अपराधीहरूलाई बचाउने कार्य भएको ज्ञापन पत्रमा गरिएको छ उल्लेख। आज सिक्किममा संवैधानिक अनि कार्यकारी प्रशासन पूर्ण रूपले विफल बनेको स्थितिमा आगामी चुनाव अवधि विपक्षी पार्टी विरुद्ध सत्ताधारी दलको हिंसात्मक गतिविधिले अझै उग्र रूप लिने आशंकाबारे मुख्य चुनाव आयुक्तको ध्यान आकर्षण गराउँदै सिक्किम जस्तो एक संवेदनशील सीमावर्ती राज्यमा शान्तिमय ढङ्गमा चुनाव सम्पन्न गराउनको निम्ति राज्यमा राष्ट्रपति शासन लागू गराउने एसडिएफ पार्टीले गरेको छ माग। भोलि बिहिबारको दिन रम्फू खेल मैदानमा सम्पन्न हुन लागिरहेको युवा भरोसा सम्मेलन सम्बन्धी पाक्योङ जिल्लाका वरिष्ठ एसपी तेन्जिङ लोडेन लेप्चाले जारी गरेका छन् ट्राफिक एडभाइजरी। मल्ली भएर नाम्ची र गेजिङ जिल्लातर्फबाट रम्फू कार्यक्रम स्थलमा आउने वाहनहरू रम्फूको पुरानो ब्रिजबाट प्रवेश गरेर गोसखान डाँडा हुँदै आइबिएम परिसरमा बिसाउनु पर्ने तथा गान्तोक र सिङताम तर्फबाट आउने वाहनहरू मल्ली फाटक र माझी गाउँमा बिसाउने गरिएको छ आग्रह। यसबाहेक माइनिङको एसडिएम कार्यालय नजिकैको मैदान अनि दक्षिण सिक्किम मामरिङतर्फ पनि अतिरिक्त वाहन बिसाउने प्रावधान मिलाइएको तथा भिआइपीहरूको निम्ति भने कार्यक्रम स्थल नजिकै पार्किङ प्रावधान मिलाइएको वरिष्ठ एसपीले गराएका छन् जानकारी। रम्फू ट्राफिक प्रबन्धनको निम्ति स्थायीकरण र नियुक्ति आदेश प्राप्त गर्नेहरूलाई कारपुल सिस्टम अप्नाउने अनि राष्ट्रिय राजमार्गमा आफ्नो वाहन पार्क नगर्ने पनि वरिष्ठ एसपीले गरेका छन् आग्रह। यसरी नै भोलिको दिन एसएनटी बस बाहेक अन्य ठुलो वाहनहरूको चलाचल पूर्ण रूपले बन्द रहने वरिष्ठ एसपी तेन्जिङ लोडे लेप्चाले गराएका छन् जानकारी। सिक्किमका डाक्टर विकास शर्मा प्रतिष्ठित एनसिसी डाइरेक्टर जेनरल अवार्डद्वारा सम्मानित मङ्गलबारको दिन कोलकाताको एनसिसी क्लब हाउसमा आयोजित एक भव्य समारोहमा एनसिसीका महानिर्देशक लेफ्टिनेन्ट जेनरल गुरवीर पाल सिंहको बाहुलीबाट लेफ्टिनेन्ट डाक्टर विकास शर्मालाई प्रदान गरिएको थियो एनसिसी डाइरेक्टर जेनरल अवार्ड। चौथो सिक्किम बटालियन एनसिसीका सहायक एनसिसी अधिकारी तथा सिक्किम सरकारी महाविद्यालय नाम्चीमा सहायक प्राध्यापकको रूपमा कार्यरत डाक्टर शर्मा पश्चिम बङ्गाल र सिक्किम निर्देशालयबाट एनसिसी डाइरेक्टर जेनरल अवार्ड प्राप्त गर्ने एक्लो व्यक्तित्व बन्न पुगेका छन्। यस सम्मानको निम्ति एनसिसी महानिर्देशालय नयाँ दिल्ली, एनसिसी पश्चिम बङ्गाल र सिक्किम निर्देशालय लगायत आफ्नो सहकर्मी, वरिष्ठ अधिकारीवर्ग, सरकारी महाविद्यालय नाम्चीका प्रधानाचार्य र चौथो सिक्किम बटालियन एनसिसी कामराङप्रति गरेका छन् आभार व्यक्त। भोलि 29 फरवरी 2024 दिन रम्फू खेल मैदानमा आयोजन हुने युवा भरोसा सम्मेलनलाई लिएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका युवा प्रकोष्ठ तथा विद्यार्थी प्रकोष्ठको संयुक्ततामा कार्यक्रम स्थलमै आज बस्यो एक विशेष बैठक। लोकसभा सांसद इन्द्रहाङ सुब्बा, मुख्यमन्त्रीका राजनीतिक सचिव एवं एसकेएम पार्टी प्रवक्ता जेकब खालिङ, मुख्यमन्त्रीका प्रेस सचिव एवं पार्टीको प्रचार प्रसार मुख्य समन्वयक विकास बस्नेत, पार्टीको युवा प्रकोष्ठका अध्यक्ष लाक्पा मोक्तान लगायत अन्य शीर्ष पदाधिकारीहरूको उपस्थितिमा बसेको बैठकमा मुख्यमन्त्रीको आदेश अनुरूप गरिनुपर्ने विभिन्न कार्यबारे भयो चर्चा। कार्मिक विभागद्वारा आयोजन गरिने युवा भरोसा सम्मेलनमा पार्टीको युवा प्रकोष्ठ र विद्यार्थी प्रकोष्ठले स्वयंसेवकको रूपमा काम गर्नुपर्ने मुख्यमन्त्रीको आदेश भएकोले आजको सभामा दुवै प्रकोष्ठले काम गरेको छ। 32 वटै निर्वाचन क्षेत्रबाट पार्टीको युवा प्रकोष्ठका संयोजकहरूले उपस्थिति दिएको बैठकमा पार्टीको युवा अनि विद्यार्थी प्रकोष्ठका सदस्यहरूले स्वयंसेवकको रूपमा रहेर कार्मिक विभाग, पुलिस विभाग र मुख्यमन्त्री कार्यालयलाई सहयोग पुर्याउने लिएको छ निर्णय। ज्ञात रहोस्, युवा भरोसा सम्मेलन मार्फत भोलि राज्यका 15,000 भन्दा बढी बेरोजगार युवा युवतीहरूले
रोजगार प्राप्त करने भने 25,000 भन्दा बढी अस्थायी कर्मचारीहरूले स्थायी कर्मचारी को आदेश करने प्राप्त। यद्यपि कतिपय कर्मचारीहरूको नाम स्थायीकरण में छुटेको भए त्यसमा पनि सरकारले काम गर्ने मुख्यमन्त्रीले वचन दिनुभएको कुरा पनि बैठकमा गराए जानकारी। भारत सरकारको पर्यटन मन्त्रालय अनि पेलिङ पर्यटन विकास संघको संयुक्त आयोजनामा गेजिङ जिल्लाको पेलिङमा एक दिवसीय पर्यटन जागरण कार्यक्रम भयो सम्पन्न। स्थानीय पर्यटक हितधारकहरूलाई लिएर सम्पन्न गरिएको यस एक दिवसीय जागरण कार्यक्रममा भारत सरकारको पर्यटन मन्त्रालयका प्रतिनिधि, पेलिङ टुरिज्म विकास संघका अध्यक्ष नारायण खतिवडा सहित अन्य सदस्यहरूको रहेको थियो उपस्थिति। बहुचर्चित पर्यटक स्थलको रूपमा पहिचान बनाइसकेको पेलिङको थप सुन्दरीकरण अनि पूर्वाधार विकासको सम्बन्धी पावर पोइन्ट प्रोजेक्सनद्वारा स्थानीय हितधारकलाई गराइयो जानकारी। पर्यटकहरूको बढ्दो सङ्ख्यालाई केन्द्र गरी भारत सरकारले पेलिङमा नयाँ परियोजना तयार गरेको साथै यस स्थानमा आवश्यक पूर्वाधार र फुटपाथ सँगसँगै अन्य विषयको सुन्दर योजना तयार गरेर पेलिङलाई पर्यटक गन्तव्यको रूपमा थप आकर्षित बनाउने बारे भारत सरकारको पर्यटन मन्त्रालयबाट परियोजना प्रमुख नवीनले गराए जानकारी। पर्यटन विकास गर्न अब सबै हितधारकहरूको महत्त्वपूर्ण भूमिका रहने अनि भावी पूर्वाधार विकासको कार्यबारे पनि कार्यक्रममा दिइएको थियो प्रस्तुति। बिसिसिआईले आउँदो वर्षदेखि नाम्ची जिल्लाको किताम खेल मैदान आफ्नो अधीनमा लिने निधो भएको जसको फलस्वरूप यस क्षेत्रको सामाजिक आर्थिक स्थितिमा धेरै सुधार भएर जानेछ। मुख्यमन्त्री प्रेमसिंह तामाङले मङ्गलबार नाम्ची जिल्ला अन्तर्गत किताममा आयोजित जनभरोसा सम्मेलनमा यसबारे गराए जानकारी। किताम खेल मैदानलाई क्रिकेट ग्राउन्डको रूपमा बिसिसिआईको देखरेखमा विकसित गर्ने निधो भइसकेको र सो परियोजना पूरा भइसकेपछि किताममा रन्जी ट्रफीको म्याचहरू आयोजन हुने मुख्यमन्त्रीले गराए जानकारी। रम्फू माइनिङ क्रिकेट ग्राउन्डपछि याङयाङ र किताम खेल मैदान गरेर सिक्किममा 3 ग्राउन्डको देखरेख बिसिसिआईले गर्नेछ भनी मुख्यमन्त्रीले गराए जानकारी। हवस् त आजलाई यति नै, भोलि फेरि अन्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।